नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ 100% समाचार। निर्वाचन आचार आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुन बमोजिम कारबाही गर्ने चेतावनी। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने काम क्षम्य नहुने उल्लेख गर्दै उनीहरूमाथि निर्वाचन कसुर कानुन बमोजिम कारबाही हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचन कसुर हुने भएकाले त्यस्ता दल र उम्मेद्वारलाई कारबाही गर्न आयोग सदैव तयार रहेको आयुक्त थपलियाद्वारा उल्लेख। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी तत्कालका लागि प्रमुख जिल्ला अधिकारीलाई गरेको छ हस्तान्तरण। निर्वाचन आयोगले स्थानीय तहको उम्मेद्वार बन्नका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सेवा सुविधा लिएको हुन नहुने पनि पारेको छ स्पष्ट। निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाल प्रयोग गर्न पाइने तर त्यसको दुरुपयोग भने नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराइएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ। सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई गरेको छ नियुक्त। चैत्र 24 गते बिहिबार बसेको मन्त्री परिषदको बैठकले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई गरेको हो नियुक्त। सरकारले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्त गरेको सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6 महिना 5 को निर्णय गरेको छ खारेज। सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोकेको प्रवक्ता कार्कीको भनाइ। सरकारले ज्येष्ठ नागरिकलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवा सहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीको भनाइ। नेकपा एकीकृत समाजवादीले शनिबार राजधानीमा शक्ति प्रदर्शन गर्ने, स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा सो कार्यक्रम गर्ने भनाइ। नेकपा एकीकृत समाजवादी काठमाडौँको आयोजनामा हुने खुला सभामा पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय। पार्टी कार्यकर्ता र आम नागरिकलाई थप उत्साह जगाउने उद्देश्यले शक्ति प्रदर्शन गर्न लागि पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष कुसुम कार्कीको भनाइ। प्रतिगमनकारी पार्टीबाट विद्रोह गरेपछि देशव्यापी रूपमा वृद्धि भइरहेको संगठन विस्तारले आम कार्यकर्ता र नागरिकहरूमा निकै उत्साह र हौसला बढेको अध्यक्ष कार्कीको दावी। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल, एलपी श्रेष्ठ लगायतका नेताको रहेको थियो उपस्थिति। विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको गराएका छन् ध्यानाकर्षण। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँगको सामूहिक भेटमा महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न निर्वाचन आयोग समक्ष गरेका छन् आग्रह। कुनै दलले एउटा मात्रै उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई गराइएको छ ध्यानाकर्षण। दलहरूले दिएको उम्मेदवारी समानुपातिक खालको भएन भने त्यो स्वतः रद्द हुने व्यवस्था गर्न पनि आयोगलाई गरिएको छ आग्रह। गठबन्धन होस् वा एकल निर्वाचन लड्ने जुनसुकै अवस्थामा पनि महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने संवैधानिक व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न नेकपा माओवादी केन्द्रकी नेत्री रेणु चन्दको आग्रह। संविधानले व्यवस्था गरेको कुरालाई सबै राजनैतिक दलहरूले पालना गरेर जाने निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा विश्वास व्यक्त। आगामी दिनमा सिँचाइका आयोजनाहरू पहाडी र हिमाली भेगमा बनाउनुपर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालको भनाइ। जलस्रोत तथा सिँचाइ विभागले आयोजना गरेको कार्यक्रममा आगामी दिनमा सिँचाइका आयोजनाहरू देशको पहाडी र हिमाली भागमा केन्द्रित हुनुपर्ने मन्त्री भुसालको भनाइ। राष्ट्रिय गौरवका आयोजनाहरू तराई केन्द्रित भएको उल्लेख गर्दै खेतीयोग्य जमिन पहाड र हिमालमा पनि सिँचाइ सुविधा पुर्याउने गरी आगामी दिनमा नीति तथा योजना तर्जुमा गर्नुपर्ने मन्त्री भुसालको भनाइ। देशमा आर्थिक तरलताको स्थिति भए पनि आर्थिक सङ्कट भने नरहेको मन्त्री भुसालको दावी। कृषिमा आत्मनिर्भर, पर्यटन र जलविद्युतको विकास भए मात्र देशमा आर्थिक समृद्धि हुने मन्त्री भुसालको भनाइ। नेकपा एकीकृत समाजवादीले आगामी निर्वाचनमा सोचे अनुसारको नतिजा नल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएका प्रचण्ड र 23 सिट दिएका माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त। नेपालको चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले जनादेशको दुरुपयोग गर्नेलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीहरूलाई ओलीको निर्देशन। राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरूले सक्नुपर्ने अध्यक्ष ओलीको तर्क।
परीक्षण ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको अध्यक्ष ओलीको भनाइ। अर्थमन्त्री जनार्दन शर्माले आछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको सूचना पाएको गर्नुभयो खुलासा। मन्त्री शर्माले आछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले $30,000 माग गरेको सूचना पाएको गर्नुभएको छ खुलासा। राष्ट्र बैंकका गोप्य सूचनाहरू राष्ट्र बैंककै उच्च अधिकारीहरूले मिडियामा दिने गरेको मन्त्री शर्माको आरोप। श्रीलङ्का र नेपालको ऋणको उत्पादन क्षेत्र विदेशी लगानी र ऋण सहायताको कुरालाई हेर्दा तुलना हुने कुरा नभएको मन्त्री शर्माको भनाइ। अहिले केही मानिसहरूले नेपाललाई श्रीलङ्का बनाउन खोजे पनि आफूले उनीहरूको सपना पूरा गर्न नदिने मन्त्री शर्माको भनाइ। नेपालको अर्थतन्त्रमा बाह्य क्षेत्र व्यवस्थापन गर्न नसके थप चुनौती रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाइ। अर्थतन्त्रमा बाह्य जोखिम कायम रहेकाले आयातलाई प्रतिस्थापन गर्न नसकेमा अर्थतन्त्रमा चुनौती कायम रहने गभर्नर अधिकारीको भनाइ। आयात बढ्दै जाने तथा सो अनुसारको विदेशी मुद्रा आर्जन घट्दै गएकाले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको गभर्नर अधिकारीको धारणा। नेपालमा बाह्य क्षेत्रको प्रवृत्ति केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको गभर्नर अधिकारीको भनाइ। अत्याधिक आयातमुखी भइरहेको अर्थतन्त्रलाई उत्पादनमुखी बनाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापन दिशामा मुलुक नलैजाने हो भने बाह्य स्थायित्वका जोखिम पर्न सक्ने गभर्नर अधिकारीको चेतावनी। लामो इतिहास बोकेको प्रगतिशील लेखक सङ्घले साहित्यको क्षेत्रबाट विभिन्न विषयमा आवाज उठाउँदै आएको जानकारी। 2009 सालमा स्थापना भएको प्रगतिशील लेखक सङ्घले साहित्यको क्षेत्रबाट विभिन्न विषयमा आवाज उठाउँदै आएको भनाइ। प्रगतिशील लेखक सङ्घले स्थापना कालदेखि नै सामन्तवाद र सांस्कृतिक मोर्चाका रूपमा काम गर्दै आइरहेको प्रगतिशील लेखक सङ्घका महासचिव समीर सिंहको भनाइ। कार्यक्रममा साहित्यकार कुलप्रसाद खनाल, घनश्याम शर्मा पौडेल, मुन्द राणा, योगेन्द्र प्रसाद प्रधान, भेषराज गिरी, सरिता ढकाल लगायतलाई उनीहरूको योगदानको कदर गर्दै गरिएको थियो सम्मान। महानगरको प्रमुखमा काङ्ग्रेसलाई सहयोग नगरे परिणाम सोचेभन्दा फरक हुन सक्ने नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालको भनाइ। गत स्थानीय निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सहयोग गरेको भन्दै यसपटक काङ्ग्रेसलाई नेतृत्वमा सहयोग गर्न आग्रह। सभापति खनालले समूहभित्रबाट निर्देशन गरेर कार्यकर्तालाई नियन्त्रण गर्न खोज्ने कुरा राम्रो नभएको भन्दै त्यसबारेमा एकपटक सोच्न पनि पार्टीका नेताहरूलाई गर्नुभयो आग्रह। कार्यकर्तालाई केन्द्रबाट निर्देशित गर्न सकिने भए पनि हात समाएर मत खसाल्न नसकिने भन्दै यस्तै निर्वाचनको नतिजा सोचेको भन्दा फरक आउन सक्ने सभापति खनालको भनाइ। 2074 सालको आफ्नो पार्टीले माओवादी केन्द्रलाई सहयोग गरेको र त्यसको पैँचो अब नेपाली काङ्ग्रेसलाई माओवादीले तिर्नुपर्ने सभापति खनालको जिकिर। महानगरपालिकाका प्रमुख पदमा नेपाली काङ्ग्रेसको दाबी रहने र अन्य पदमा गठबन्धन बीचमा तालमेल गरेर जान सकिने भनाइ। नेपाली काङ्ग्रेस चितवनले आफ्ना कार्यकर्ताको भविष्य सुरक्षित गर्न र नेपाली काङ्ग्रेसलाई जीवन्त दिनका लागि तथा यसपटकको महानगरको नेतृत्व लिन चाहेको सभापति खनालको भनाइ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्किएर नेपालमा नै उद्यम गर्ने 8 जना उद्यमीलाई गरेको छ सम्मान। शुक्रबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरेर गरिएको हो सम्मान। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किने नेपालमा उद्यम गरेका 8 जना उद्यमीलाई उद्यमी राष्ट्र पुरस्कार र उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले गरेको छ सम्मान। मन्त्रालयले 7 जना उद्यमीलाई 75,000 बराबरको उद्यमी राष्ट्र पुरस्कार र 1 जनालाई 1,50,000 बराबरको उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले गरेको छ सम्मान। वैदेशिक रोजगारमा गएका रोजगारीमा गएर फर्किएका वा जान लागेका सबैलाई राज्यले सम्मान गर्नुपर्ने श्रम मन्त्री श्रेष्ठको भनाइ। वैदेशिक रोजगारीमा गएर नेपालमा 10 लाख बराबरको पैसा पठाउँदा 10 लाख नै ब्याज बिना सीमित समयका लागि दिने व्यवस्था सरकारले गर्ने मन्त्री श्रेष्ठको अभिव्यक्ति। 5 वर्ष कार्यकालमा ललितपुर महानगरपालिकालाई मुलुकै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा चिनाउन सफल भएको महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाइ। पत्रकार सम्मेलनमा आफ्नो 5 वर्ष कार्यकालमा ललितपुर महानगरपालिकालाई मुलुककै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा चिनाउन सफल भएको मेयर महर्जनको दावी। 5 वर्षमा महानगरबाट पारित कुल 23 अर्ब 52 करोड 81 लाख 48,981 बजेटमा 13 अर्ब 33 करोड 83 लाख 53,894 गत फागुन मसान्तसम्म खर्च गरेको मेयर महर्जनद्वारा जानकारी। रिङ रोडको 5 स्थानमा इन्टरसेक्सन
इन्टरसेक्सन फ्लाइओभर र पुल्चोक उपण्डोल फ्लाइओभरको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको मेयर महर्जनको भनाई। महानगरीय प्रहरी परिसर जावलाखेलसँग सहकार्य गरेर स्मार्ट सडक बत्ती जडान भएका नगरभित्र सीसीटीभी जडान कार्य सुरु गरेको मेयर महर्जनद्वारा जानकारी। 5 थरको हिलेहाङ, ग्याङबरक र फालेलुङ गाउँपालिकामा खानेपानी अभाव टार्न बृहत पम्पिङ खानेपानी निर्माण हुँदै। निर्माणसँगै खानेपानी अभाव मुक्त हुने भन्दै त्यस भेगमा नागरिक उत्साहित। सुक्खा क्षेत्र समेत रहेको 3वटा गाउँपालिकामा खानेपानीको अभाव टार्न बृहत खानेपानी निर्माण सुरु हुने। पानीको समस्याले नागरिकको दैनिकी जीवनयापन असहज बनेको भन्दै प्रत्येक नागरिकको घर आँगनसम्म स्वच्छ पिउने पानी पुर्याउन लागि जानकारी। सदियौंदेखि खानेपानीको अभावमा बसाइसरी जाने गरेको बेला संघीय सरकारबाट बृहत खानेपानी निर्माण थालिएपछि त्यहाँका सर्वसाधारण खुसी। खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलामबाट सञ्चालन भएको सुभाङ बृहत पम्पिङ खानेपानीको लागि 68 करोड 8 लाख 12 हजारमा निर्माण हुँदै। 2078 साल श्रावण महिनाबाट सुरु गरिएको सुभाङ बृहत पम्पिङ खानेपानी 2081 साल श्रावण महिनामा सम्पन्न गर्न कालिका आशिष कङ्काई जेभीले कामको जिम्मा लिएको भनाई। काठमाडौँको भृकुटी मण्डपमा विशेष छुटमा स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शन। चैत्र 23 देखि 27 गतेसम्म सञ्चालन हुने स्टक विदेशी तथा स्वदेशी सामानहरूको बृहत प्रदर्शनमा विशेष छुटसहित अफरको व्यवस्था। काठमाडौँको भृकुटी मण्डपमा चैत्र 23 देखि 27 गतेसम्म सञ्चालनमा आएको स्टक स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शनमा विशेष छुटसहित अफरको गरिएको छ व्यवस्था। कोरोनाका कारण बिक्री नभएका र बाँकी रहेका पुराना सामान र नयाँ सामानहरू मेलामा प्रदर्शन। मेलामा नेपाल, चीन, भारत, थाइल्यान्ड, बङ्गलादेश र पाकिस्तानका उत्पादित वस्तुहरूको प्रदर्शन। मेलामा व्यापारीहरूले बिक्री नभएका सामानहरू सहुलियतमा बेच्ने र ग्राहकले सहुलियत दरमा किन्न पाइने मेला व्यवस्थापक अनिल श्रेष्ठको भनाई। मेलामा न्यूनतम 10 देखि 80% छुटमा सामानहरूको बिक्री भइरहेको पनि जानकारी। ग्राहकहरूलाई विशेष छुट दिएर कोरोना कालमा बिक्री हुन नसकेका सामानहरू बेचिरहेको र मेलामा आउनेको संख्या उल्लेख्य रहेको व्यापारी अनिशा लिम्बुको भनाई। चैत्र 23 गतेबाट सुरु भएको मेला 27 गतेसम्म सञ्चालन हुने। मेलामा पुराना सामग्रीहरू सस्तो र सुलभ दरमा विशेष छुटसहित ग्राहकहरूलाई बिक्री गरिएको आयोजकद्वारा जानकारी। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव खारेजको निर्णय उल्टिआएको जानकारी। संसद विघटन गर्ने निर्णय पनि गरियो बदर। खान विरुद्ध संसदमा अविश्वास प्रस्तावमा मतदानको बाटो भएको छ खुला। सर्वोच्चले पुनर्स्थापित संसदमा प्रधानमन्त्री खान विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव अघि बढाउन दिएको छ आदेश। गत आइतबार प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्ताव खारिज गरिएपछि संसद विघटन गर्न उनले गरेका थिए सिफारिस। उनको सिफारिसमा राष्ट्रपतिले संसद गरेका थिए विघटन। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आफ्नो अन्तिम खेलमा बाँसबारीको जित। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा बाँसबारीले झम्सीखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हरायो। खेलको 54औं मिनेटमा भीष्मराज घिमिरेले गोल गर्दै बाँसबारीलाई दिलाएका थिए सुरुवाती अग्रता। खेलको 61औं मिनेटमा बिकी राईले गोल गर्दै बाँसबारीको अग्रता बनाएका थिए दोब्बर। पुछारमा रहेको झम्सीखेल भने रेलिगेसनमा। नेपाली राष्ट्रिय फुटसल टोली दोस्रो मैत्रीपूर्ण खेलमा पराजित। शुक्रबार भएको मैत्रीपूर्ण खेलमा नेपाल किर्गिस्तानको क्लब फरवाटर एएफसीसँग 2-0 गोल अन्तरले पराजित। खेलको 20औं मिनेटमा किर्गिस्तानी टोलीले खेलमा बनाएको थियो अग्रता। खेलको 43औं मिनेटमा किर्गिज टोलीले काउन्टरमा गोल थप्न भयो सफल। नेपाली टोलीका आदिल अहमदले कर्नरबाट प्राप्त बललाई पोस्टको जाली चुमाए पनि त्यसलाई रेफ्रीले दिएनन् मान्यता। दोस्रो खेलमा नेपालले चैत्र 28 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।